नमस्कार साथीहरू सबैजनालाई मेरो यस नयाँ भिडियोमा स्वागत छ। के हजुरलाई आफ्नो फेसबुकको पासवर्ड याद छ? यदि याद छैन भने आजको यस भिडियो अन्तर्गत गरेर नै मैले हजुरलाई बताउन गइरहेको छु कि हजुरले कसरी आफ्नो फेसबुक पेजको पासवर्ड चेक गर्न सक्नुहुनेछ त भनेर। हामी आजको भिडियो ढिला नगरी हाम्रो भिडियोलाई स्टार्ट गरिहालौँ। फेसबुकको पासवर्ड थाहा पाउनको लागि सबैभन्दा अगाडि हजुर चाहिँ क्रोम ब्राउजरलाई ओपन गर्नु होला। जस्ट म चाहिँ क्रोम ब्राउजरलाई ओपन गरेर देखाउने छु। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ क्रोमको चाहिँ। त्यसपछि चाहिँ माथि 3 लाइनको डट देखेको छ, त्यसमा चाहिँ हजुरले क्लिक गर्नु होला। 3 डटमा क्लिक गरिसकेपछि सेटिङ भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यसपछि यहाँ चाहिँ तल आउनु होला। तल आइसकेपछि चाहिँ गुगल पासवर्ड म्यानेजर भनेको छ, यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि केही लोडिङ लिन्छ र हजुरको मन्टी जति पनि पासवर्ड हजुरले सेभ गरेर राख्नु भएको छ त्यो चाहिँ पासवर्ड यहाँ देखाउनेछ। देख्न सक्नुहुन्छ मेरो यति धेरै पासवर्डहरू रहेको छ। मलाई चाहिँ अहिले फेसबुकको पासवर्ड चाहिएको छ, त्यसैले म फेसबुकमा क्लिक गर्नेछु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हजुरको पिन माग्ने छ, आफ्नो चाहिँ पिन हाल्नु होला। यहाँ चाहिँ मोबाइलको जस्ट मैले पिन हालिरहेको छु। पिन हालिसकेपछि चाहिँ यस्तो खालको इन्टरफेस आउँछ र हजुरको जति पनि यहाँ हजुरले पासवर्ड सेभ गरेर राख्नु भएको छ अल टु अल पासवर्ड चाहिँ यहाँ देखाइरहेको हुन्छ। यहाँ चाहिँ हजुरले फेसबुकको मात्र होइन, हजुरले जति पनि पासवर्ड सेभ गरेर राख्नु भएको छ सबैको पासवर्ड हेर्न सक्नुहुनेछ। जस्ट हजुरले आज हाम्रो भिडियो कस्तो लाग्यो, मन पराउनु भिडियोलाई लाइक र युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। जय नेपाल।